आजको यो भिडियोमा साथीहरू म तपाईँहरूलाई सिकाउँछु ईसभाको प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने ईसभाको प्रोफाइल पिक्चर कसरी बदल्ने धेरै दिनदेखि साथीहरू ईसभाको प्रोफाइल पिक्चर चेन्ज भइरहेको थिएन अब तपाईँहरूले मजाले आफ्नो ईसभाको प्रोफाइल पिक्चर परिवर्तन गर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ किनभने ई सभाले एउटा अपडेट लगाएको छ जुन अपडेटको माध्यमबाट अब तपाईँहरूले मजाले सजिलोसँग आफ्नो इसभाको प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुन्छ बदल्न सक्नुहुन्छ यदि तपाईँहरूले पनि आफ्नो इसभाको प्रोफाइल पिक्चर चेन्ज गर्न चाहनुहुन्छ बदल्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला र साथीहरू यो भिडियोको अन्तमा एउटा सेवाको बारेमा बोनस टिप पनि दिनेछु अब आउनु साथीहरू यी सेवाको प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने त त्यसको लागि तपाईँहरू यहाँनिर आफ्नो यी सेवा ओपन होला ओपन गरिसकेपछि यहाँनिर तपाईँहरू आफ्नो प्रोफाइलमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यी सेवाको प्रोफाइल पिक्चर यहाँनिर चेन्ज गर्न अप्सन आइरहेको छ यहाँनिर साथीहरू पेन्सिलको अप्सन देख्नुहुन्छ यसमा तपाईँहरू क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू देख्नुहुन्छ टेक फोटोको अप्सन र त्यसको तल यहाँनिर रहेको छ चुज फ्रम ग्यालेरी तपाईँहरू आफ्नो प्रोफाइल पिक्चर ग्यालेरीको फोटोबाट यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरू अहिले घिचेर ट गर्न चाहनुहुन्छ भने त्यो पनि यहाँनिर तपाईँहरू टेक अ फोटोमा क्लिक गरेर यहाँबाट खिचेर अहिले फोटो सेलेक्ट गर्न सक्नुहुन्छ प्रोफाइल पिक्चर अब साथीहरू यो प्रोफाइल पिक्चर तपाईँहरू सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ अब साथीहरू यी सभाको बारेमा एउटा बोनस टिप के रहेको छ तपाईँहरू यहाँनिर अहिले देख्नुहुन्छ यो इङ्ग्लिस भाषामा रहेको छ अब तपाईँहरूले यसलाई नेपालीमा गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरू यो मोर्के मोर्को अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तलपट्टि आउनु होला आइसकेपछि चेन्ज ल्याङ्ग्वेज अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू नेपाली ने सेलेक्ट गर्नु होला ल साथै हेर्न सक्नुहुन्छ अब यो सबै कुरा यहाँनिर ने नेपालीमा देखाइरहेको छ सोधे तरिकाले साथै तपाईँहरूले आफ्नो इसेवाको प्रोफाइल पिक्चर चेन्ज गर्नु होला बदल्नु होला